समाजशास्त्री गोविन्द नेपाली अध्यक्ष हुनुहुन्छ जुम्लाबाट र यसलाई सहजीकरण गर्नुहुनेछ पत्रकार दीपा दाहालज्यूले। यहाँहरू सबैजनालाई स्वागत छ। हैन म पछाडी लास्ट थ्यांक यू हस् सर सरी नमस्ते सत्य कर्णाली उत्सव कुडा कर्णालीका बाडो ठाडो र ओटालो शीर्षकको यो बहसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई म हार्दिक स्वागत गर्दछु। म दीपा दाहाल, पेशाले पत्रकार। म सबैभन्दा पहिले आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु, किनभने यो बहसको सहजकर्ताको भूमिका निर्वाह गर्नका लागि मलाई बोलाइदिनु भयो, त्यसको लागि म आभार व्यक्त गर्दछु। बाडो ठाडो र ओटालो शीर्षकको यो बहसमा आज हामी कर्णाली प्रदेशको सामाजिक परिवेश, सद्भाव र विभेदका विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। वास्तवमा बाडो ठाडो र ओटालो यी तीन शब्दावलीहरू निकै चर्चित छन्। खास गरी कर्णाली क्षेत्रमा हामीले त्यो शब्दावलीहरू लोकप्रिय भएको पाउँछौँ। तर यसो भन्दै गर्दाखेरि कर्णालीवासी मात्रै होइन कि अन्य क्षेत्रमा रहनुभएका बासिन्दालाई पनि यी शब्दावलीप्रति चासो छ, अलिकति मोह छ भन्छु म चाहिँ। बाडो र ठाडो अनि ओटालो, वास्तवमा यी तीन शब्दावलीले सद्भाव पनि बोकेको पाइन्छ कर्णाली क्षेत्रमा। र बाडो भन्ने बित्तिकै हामीले बुझेकै छौँ कि यो टोल हो, अर्थात् हिमाली र पहाडी क्षेत्रमा घरहरू मिलेर बसेका हुन्छन् र यी घरहरूले एक किसिमको सद्भाव प्रकट गरिरहेका हुन्छन्। साथसाथै जब हामी टोलभित्र छिचोल्दै पुग्छौँ त्यति बेला हामीले माटोले बनेका छतहरू भेट्छौँ ती टोलहरूभित्रका घरहरूमा। तपाईँ हामीलाई थाहा नै छ कर्णाली विकासका दृष्टिकोणले पछाडि छ र हामी माटोकै छतले भए पनि आफ्नो ओतलाई सुरक्षित बनाउने कोसिस गर्छौँ। साथसाथै त्यही छत कसैका लागि आँगन बनेको छ जसलाई हामीले ओटालो भन्ने गर्छौँ। र कसैको छत भइरहँदा, कसैको आँगन भइरहँदा र एउटा टोल टाढाबाट हेर्दाखेरि पनि आकर्षक देखिन्छ। कर्णालीवासीका लागि यो परम्परा, संस्कृति र सद्भाव भइसकेको छ। तर कुरा के हुन्छ भने यी टोलहरू यसरी मिलेर बस्दै गर्दा, घरहरू मिलेर बस्दै गर्दा मन कति मिलेका छन् त यी घरभित्र बसोबास गर्ने मानिसहरूको। आज हामी त्यो विषयमा केन्द्रित हुँदैछौँ। म धेरै ढिलो नगरिकन आजको बहसलाई अगाडि बढाउन चाहन्छु। जब घरहरू मिलेर बस्दै गर्छन् तब हामीले के सोच्छौँ भने मन पनि मिलेका होलान्, सबै किसिमको विभेद मुक्त घरहरू होलान् भन्ने लाग्छ। वास्तवमै त्यस्तो छ त? आधारभूत मानव अधिकारको प्रयोग त्यहाँ भएको छ। कसैको छतमा कसैले आँगन बनाउँदै गर्दा मानिसले स्वतन्त्र अनुभव गरिरहेका छन् त? पक्कै पनि मलाई त्यस्तो लाग्दैन, किनभने भर्खरै मात्र हामीले रुकुम घटनालाई सम्झिन्छौँ। त्यो हाम्रो मानसपटलबाट रुकुम घटना अहिले पनि हट्न सकेको छैन। रुकुमका नवराज विक र उनका साथीहरूले कसरी ज्यान गुमाए त्यो कुरा हामीलाई थाहा छँदैछ। केही वर्ष अगाडि म जाजरकोटमा रिपोर्टिङको सिलसिलामा पुगेको थिएँ। अर्छानी भन्ने गाउँमा पुग्दै गर्दा एकजना मनमाया रोकाया भन्ने 44 वर्षीय महिलाले मलाई भन्नुभयो, मेरो 5वटा छोरी छ, 6औं पटक मैले गर्भपतन गरेको छु, किन? मैले प्रश्न गरेँ। उहाँले सजिलैसँग उत्तर दिनुभयो, छोरा चाहिन्छ। उहाँको श्रीमानले निर्धक्क भन्नुभयो कि एउटा छोरा त चाहिन्छ नै, किनभने
काजक्रिया त गर्नै पर्यो, छोरा बिना कसरी सम्भव छ। त्यसपछि म डोल्पाको मुड्के चुलामा रिपोर्टिङकै सिलसिलामा पुगेको थिएँ। त्यहाँ 33 वर्षीय एकजना सरस्वती विकलाई भेटेँ र सरस्वतीले आफ्नो दुखेसो गर्दै हुनुहुन्थ्यो। 14 वर्षको उमेरमा बाल विवाह भयो। त्यसपछि पुरा समय काममा बित्यो। 33 वर्षको उमेरमा पनि उहाँ आमा बन्न सक्नु भएको छैन। उहाँको 7वटा गर्भ खेर गइसकेको छ। कारण के हो त्यसमा पनि हामी कहिल्यै पनि जान सकेनौँ। त्यसै गरी भर्खरै मात्र सुर्खेतको राजधानी हिरासतमा मैले एउटा जोडीलाई भेटेँ जसको मन मिलेको छ तर जात मिलेको छैन। त्यसैले म अब ढिलो नगरिकन वास्तवमा कर्णालीवासीमा घरहरू मिलेका छन्, देख्दाखेरि निकै आकर्षक देखिन्छन् घरहरू, मन किन मिलेको छैन? म यो साझा प्रश्न यहाँहरू समक्ष राख्न चाहन्छु। सबैभन्दा पहिले म समाजशास्त्री डाक्टर टीकाराम गौतमजीबाट यो जान्न चाहन्छु। धन्यवाद दिपाजीलाई। एकदमै समसामयिक र सान्दर्भिक विषयमा हामी छलफल बहस गर्दैछौँ। आज कर्णाली उत्सवको यो पहिलो सत्रमा कर्णालीमै अघि उहाँले सुरुमै भन्नुभएको थियो, मलाई लाग्छ यहाँ त धेरै यहाँ बस्ने आम मानिसहरूलाई अथवा नागरिकहरूलाई वा जनताहरूलाई थाहा होला यो बाढो भनेको के हो, ठाडो भनेको के हो, ओटालो भनेको के हो भन्ने। तर मलाई लाग्छ यो 3टा कुरासँग जोडेर अघि उहाँले उठाउनु भएको समस्याको कुरा गर्दै गर्दाखेरि यो अवधारणासँग परिचित भएर त्यहाँको सामाजिक परिवेशलाई अलिकति चर्चा नगरिकन सोझै मान्छेको मन किन मिल्दैन होला भन्ने कुरा गऱ्यौँ भने त्यति धेरै त्यसको अर्थ लगाउन सकिँदैन होला भन्ने मलाई लाग्छ। त्यसैले समाजशास्त्रसँग जोडिएर वास्तवमा कर्णालीको यो 3वटा शब्द जोडिएर बनेको आजको जुन वाक्यांश छ साँच्चीकै यसले एकदमै ठुलो महत्त्व राख्छ। त्यसैले मैले यसलाई 3वटा तरिकाले अलिकति हाम्रो बिचमा छलफल हुन जरुरी हुन्छ कि भन्ने लाग्छ। त्यो भनेको के हो भने वास्तवमा यो हामीले जे अभ्यास अहिले गरिरहेछौँ, जे बनाइरहेछौँ, त्यो खाले कुरा मानिसले कुन परिवेशमा किन बनाउँछ, त्यो बनाउँदै गर्दा त्यसको अभ्यास उसले किन गर्छ र गरिरहँदा त्यो सधैँ उस्तै रहन्छ कि रहँदैन र अहिले कहाँ छ भन्ने एउटा कुरा। अर्को त्योबाट हामीले यो आजको बहस गरिरहँदा सिङ्गो यो कर्णाली क्षेत्रले मात्रै होइन कि अरूले पनि त्यसबाट सिक्ने कुरा के हो, जसलाई टेकेर हामी भोलिको दिनमा कर्णालीवासीहरूको अघि यहाँले भनेको जस्तै विभेदको कुरा, असमानताको कुरा अथवा मन दुखेको कुरा, चित्त दुखेको कुरा तर्फ कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराको गोरेटो वास्तवमा त्यो सन्दर्भबाट मात्रै कोर्न सकिन्छ। त्यसैले हामीले यदि त्यति बेलाको त्यो कर्णालीको मुख्य ठाउँ त्यसलाई हाटसिन्जा भनिन्छ, तर योसँग जोडिएर अहिले जति पनि हामी यो प्रदेश भनेर कर्णालीलाई चिन्छौँ त्यहाँभित्रको यो बाढो, ठाडो र ओटालो बनाउने बेलामा मलाई लाग्छ त्यहाँ बसेका मान्छेहरूले केही न केही आपसी सल्लाह गरे। मान्छे त्यहाँ आउने बित्तिकै जुन भूगोलमा उहाँहरू प्रवेश गर्नुभयो, प्रवेश गर्ने बित्तिकै अब हामीसँग उपलब्ध भएको भूगोलमा हामी कहाँ बस्ने हो, के चिज उब्जाउने हो, कसरी खाने हो, एउटाले अर्कालाई मद्दत कसरी गर्ने हो भन्ने त्यो मान्छेहरू बिचको अन्तर्क्रियात्मक त्यो सम्बन्धले वास्तवमा त्यो भू उपयोगमा बन्ने त्यो बाढो, त्यो ठाडो र त्यो ओटालोको एक किसिमको आवश्यकतालाई जन्माएको देखिन्छ। त्यसैले मलाई लाग्छ यसो हेर्दा भौगोलिक हिसाबले ओह्रालो भए हुनाले त्यतातिर बाढो बनेको हो अथवा घर बनाइएको भन्ने लाग्ला, तर समाजशास्त्रको विद्यार्थी भएको कारणले मैले के ठान्छु भने त्यो ओह्रालो भएको कारणले वास्तवमा घर त्यहाँ बनेको होइन कि हाम्रो जीवन, हाम्रो जीविका अथवा हाम्रो सिङ्गो जति पनि त्यहाँ सदस्यहरू रहन्छौँ
त्यो कुरालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा गर्दै गर्दा जहाँ केही उब्जाउन सकिँदैन त्यो ठाउँमा हामी बसेर समथर हुने केही अन्नपातहरू अथवा फलफुलहरू केही चिजहरू उब्जाउन सक्ने ठाउँलाई खेती गर्न सक्यो भने त्यसले हाम्रो कल्याण गर्छ होला भन्ने अहिले मलाई लाग्छ हामीसँग स्थानीय निकायको एकदमै यो योजना आयोगको सदस्य मान्य सदस्यज्यू पनि हुनुहुन्छ। त्यसैले मलाई लाग्छ वास्तवमा उहाँहरूले त्यति बेला भू उपयोग नीतिबारे छलफल गर्नुभएको छ। मैले भन्न खोजेको कुरा के हो भने तत्कालीन परिवेशमा मान्छे त्यहाँ बसेर त्यो जग्गालाई कसरी उपयोग गर्ने हो त भन्ने खालको त्यो अहिले हामीले जसलाई चाहिँ भू उपयोग नीति भनेर सरकारले कुरा गरिरहेछ त्यो बेला त्यही एउटा बस्तीमा बस्ने त्यहाँ जम्मा भएको एउटा मानव त्यो परिवारको समूहले वास्तवमा कहाँ घर बनाउने हो कहाँ खेती गर्ने हो त्यसको मतलब यो घरहरू बनाउँदै गर्दाखेरि चाहिँ सद्भावसँग यो जोडिएको छ। सद्भावसँगै उनीहरूको आवश्यकतासँग जोडिएको छ। उपलब्ध भएको भूमिलाई मानवीय आवश्यकता पुरा गर्नलाई कसरी प्रयोग गर्न सकिन्छ त भन्ने छलफलको क्रममा वास्तवमा त्यो खेतीपाती अथवा अन्नपात कम हुने ठाउँमा हामीले घर बनाएर यदि बसोबास गऱ्यौँ भने त्यसले हाम्रो बस्ने आवश्यकता पुरा गर्छ सँगसँगै अनि अरू ठाउँलाई हामीले अरू उपयोगका लागि प्रयोग गर्न सकिन्छ भन्ने त्यो सुरुवातबाट देखिन्छ भन्ने लाग्छ। एउटा सानो कुरा मात्रै मैले थपेर म अरूलाई दिन्छु। त्यसपछि त्यो घरमाथि घर बनाउने अथवा ओटालोको सम्बन्ध पनि त्यो सीमित भूमिमा धेरै घर अटाउन कसरी बस्न कसरी भन्ने कुराले वास्तवमा थाहा ओटालोलाई अगाडि बढाइरहेछ। त्यसैले यो हाम्रो अहिलेको असमानता र विभेदको कुरा गर्दा त्यहाँ उपलब्ध स्रोत साधन र मान्छेहरूको नीतिसँग जोडिएर छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, गोविन्दजीसँग जान चाहन्छु। वास्तवमा उहाँले भनेकै कुराबाट अगाडि बढाउन पनि सकिन्छ। जस्तो जुन किसिमबाट घरहरू मिलेका छन्, जुन किसिमबाट चाहिँ बसोबास भयो त्यहाँ चाहिँ त्यहाँको सामाजिक परिस्थिति अथवा सामाजिक परिवेश र विभेदलाई तपाईँले कसरी जोड्नुहुन्छ? तपाईँको प्रश्नलाई मैले एउटा कर्णालीको खस गीतबाट अलिकति सुरु गरौँ जस्तो लाग्यो। पुर्खाले छाडेर गए आफ्नै बाडो थाडो ओटालो, लस्करमा बाँधियो विभेद भइदियो गोठालो। कर्णालीमा विभेदका दर्जनौं विभेदहरू छन्। महिला महिला बीचको विभेद, छुवाछुतको विभेद, धनी गरिबको बीचको विभेद, शिक्षित अशिक्षित बीचको विभेद, हैन, त्यो लगायत दर्जनौं विभेदका कुराहरू। त्यसमा के छ त भन्दा मुख्य विभेद भनेको बाडो थाडो र ओटालो बीचको विभेद के हो त भन्दाखेरि मुख्यतया पानी चल्ने र नचल्ने बीचको विभेद छुट्याएको हो। किनभने कर्णालीमा ठकुरीहरू छन्, ठकुरीहरूको बाडो थाडो ओटालो आफ्नै छ। क्षेत्रीहरू छन्, बाडो थाडो ओटालो आफ्नै छ। तामाङहरू छन्, उहाँहरूको आफ्नै छ। दलितहरूको आफ्नै छ। त्यसैले यो त्यो तीनटा चिजलाई मन मिलेको छ, जातमा मिलेको छ, जसको पानी चल्ने छ। जस्तै उदाहरणको लागि हाम्रो दिपेन्द्र डाक्टर साहब क्षेत्रीहरूको बस्तीहरूमा क्षेत्रीहरूको त्यो बाडो थालो ओटालोसँग मिल्छ, दलितसँग त्यो मिल्दैन, त्यहाँ विभेद भयो। दलितहरूमा पनि के छ भन्दाखेरिमा पनि दलितहरूको पनि भित्र पानी चल्ने भित्रको जात छ, त्यसमा पनि थाडो बाडो ओटालो त्योसँग मिल्छ, अरूसँग मिल्दैन। त्यसैले यो विभेद के हो त भन्दाखेरि बाडो थाडो ओटालोले सामाजिक परिवेशलाई एक किसिमले बन्धनमा बाँध्यो, त्यो पोजिटिभ पक्ष हो। तर त्यसले डिस्क्रिमिनेसन कहाँ नजिक ल्याइदियो त भन्दाखेरि जसको पानी चल्दैन त्यो जहिले पनि उसको चाहिँ त्यो ओटालो भनेको तल घरको छेदभन्दा माथि त्यो भित्र जान पाउँदैन। र जबसम्म त्यो भित्र जान पाउँदैन त उसले कहाँ महसुस गर्छ कि विभेद छैन भनेर। त्यसैले गर्दाखेरि यो बाडो थाडो ओटालोको कन्सेप्टलाई म पनि खुदै जुम्लाको भएको कारणले त्यो मैले भोगेको छु। त्यसैले त्यो कुरालाई जोड्ने हो भने हाम्रा पुर्खाहरूले पनि विभेद त्यसरी किन एक किसिमले जातीय उसमा चाहिँ परिबन्धनमा राख्ने आफ्नै संस्कार रीति रिवाज छन् त त्यो बाडो थाडो ओटालो भित्र। त्यसैले गर्दाखेरि यो दुईटा मुख्यतया पानी चल्ने र नचल्ने बीचको विभेदलाई एक किसिमले माथि ल्याउन सकियो भने अनि हुन सक्छ भन्ने मलाई लाग्छ। गोविन्दजी, यहाँले जातको कुरालाई बढी केन्द्रमा राखेर विभेदको कुरा गर्नुभयो, हामी त्यसमा फेरि पनि जोडिनेछौँ। म डाक्टर दिपेन्द्रतर्फ जान चाहन्छु। यहाँले कर्णालीको परिवेशलाई कसरी निहाल्नु भएको छ? वास्तवमा अघि डाक्टर टिकाराम र गोविन्दजीले भने जस्तै जातको कुरा मात्रै छ कि अरू खालको विभेदले पनि यो क्षेत्रलाई जगडेको छ? यहाँलाई के लाग्छ? यहाँ यही प्रदेशको हुनुहुन्छ, यही हुर्किनु भयो, यही अध्ययन गर्ने अथवा भनौँ न यहीको परिवेशलाई अध्ययन पनि गर्नुभएको छ, कसरी परिवेशलाई निहाल्नुहुन्छ यहाँले?
वास्तवमा यो सबभन्दा ठुलो कुरो यो शीर्षकबाटै जाउँ। बाडो थाडो र ओटालो। बाडो थाडो र ओटालो कसरी बन्यो, यसको इन्जिनियरिङ कसरी बन्यो भन्ने कुरा हेर्दाखेरि हिमवत खण्ड, यो हिमवत खण्डभरिको बस्तीहरू हेर्नुपर्छ। हिमवत खण्डभरिको बस्तीमा यो बस्तीको एक किसिमको स्ट्रक्चर मिल्दछ। एक दोस्रो कुरा, यो स्ट्रक्चर मिल्दै गर्दाखेरि त्यो इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट अध्ययन गरियो भनेपछि धेरै कुराहरू जान्न सकिएला। तर अहिले म चाहिँ के मात्र चाहिँ जानकारी गराउँ भने कतिपय शब्द हामी पढे लेखेका भन्नाउँदाले अलिकति शब्द बिगारेका छौँ। त्यो भएकोले पनि मलाई अलिकति त्यहाँबाट सुरु गरौँ। यी समस्याहरू जस्तो बारो अनि थारो अनि ओटालो पनि भन्छ, ओटालो पनि भन्छ, कहीँ ओटालो भन्छ, ओटालो भन्छन्। यो फरक छ। यो फरक किन भयो भने बारो कसरी भयो? बारो सबभन्दा ठुलो कुरो एउटा सीमित भूगोल छ, सीमित ठाउँ छ। त्यो सीमित ठाउँमा तपाईँको भाइ छुटिनु पर्यो। भाइ छुटिनु परेपछि त्यो छुटिँदाखेरि बार लाउनु पर्ने, बार लाएर बस्नुपर्ने, यतापट्टि उतापट्टि बार लाएर बस्यो। त्यो बार लाउँदै ठुलो बस्ती भइदियो, त्यो बार परिणत भयो। त्यो बारा पछिल्ला दिनहरूमा हामीले ओडामा परिणत गरेर ओडा शब्द लेख्ने गरेका छौँ। त्योबाट सिकेको कुरालाई हामीले चाहिँ बिगारिरहेका छौँ। एक दोस्रो कुरो थारो। थारो भनेको चाहिँ छद हो। छदमा चाहिँ मुन्डा घरहरू भएका ठाउँलाई अहिले कतिपय ठाउँहरूमा हाम्रो बस्तीहरू नबुझेर पनि के भन्ने गरेका छ भने यो मुन्डा बस्तीहरू गरिब बस्ती हुन्। अनि माटोले बनेको हुन्छ, त्यसकारण गरिब बस्ती, माटोले बनेको घरहरू यो गरिब बस्ती हो भनेर स्वतः इन्डिकेटर त्यहाँ हालिहाल्ने। एक अर्को फुसको घर हुने बित्तिकै इन्डिकेटरमा गरिब भनेर भनिहाल्ने जो चलन छ, त्यो हिसाबले पनि एउटा डोमिनेट परम्परा सुरु भएको छ। यसले गर्दा पनि एक बाटो होइन, ओटालोलाई पनि कहीँ होटालो भन्छ, कहीँ ओटालो भन्छ। यो आफ्ना छन्। यी छन् हुँदै गर्दाखेरि अब तपाईँले सम्बन्ध कस्तो, अब सबभन्दा ठुलो मनहरूको जोड्ने कुरा यहाँहरूले भन्नुभयो, असाध्यै महत्त्वपूर्ण कुरा। सबभन्दा ठुलो कुरो म चाहिँ ऐतिहासिक पृष्ठभूमि ल्याउँ। नागराजले जुम्ला जितिसकेपछि, सिजा जितिसकेपछि, सिजा जित्दाखेरि सिजाको पहिला नाम अर्कै थियो। के थियो भन्ने कुरा अहिले लिखित रूपमा चाहिँ प्राप्त हुँदैन, तर अर्कै थियो। तर त्यसलाई नागराजले के चाहिँ नामाकरण गरे भने लामो थारो कचहरी बसेर, लामो थारोमा कचहरी बसेर त्यो थारामा चाहिँ छलफलको परम्परा सुरु गरे, बौद्धिक छलफलको परम्परा सुरु गरे कचहरी। त्यो कचहरी बसिकन उनीहरूले रहनसहनको सबै किसिमले होइन मिलाउने तरिकाहरू अपनाइकन त्यहाँ छलफल चलाएको जसलाई हामीले भूउपयोग नीतिसँग पनि तुलना गर्न सक्छौँ र रहनसँगसँग पनि जोड्न सक्छौँ। त्यो सँगसँगै सबैभन्दा कुरा मन मिल्ने नमिल्ने भनेको उत्पादनसँग सम्बन्ध हुँदो रहेछ। उत्पादन आर्थिक सम्पन्नतासँग सम्बन्ध हुन्छ। त्यो सम्बन्ध हुँदै हुँदै गर्दाखेरि हिजोका दिनहरूमा आज जात भनेर दलित कम्युनिटीलाई जो ढङ्गले डोमिनेट गरिन्छ, अरू त अरू कुकुर भित्र बस्ने, मान्छे बाहिर बस्नुपर्ने होइन। यो अवस्था जो विभेद छ नि, त्यो विभेद किन भयो भन्ने कुराहरू जो चल्छ, पानी चल्ने नचल्नेको समस्या छ नि, त्यो समस्याहरू सबैभन्दा ठुलो पहिलाका दिनहरूमा, पुराना दिनहरूमा कर्मका आधारमा चाहिँ एक किसिमको सम्मान थियो, काम बाँडफाँड थियो, जसका आधारमा जो जस्तो पनि हुन सक्दथ्यो। इन्जिनियरिङ पृष्ठभूमिका दलित समुदायलाई पछिल्ला दिनहरूमा कर्मकै आधारमा धेरै श्रम गर्नुपर्ने स्थिति हुँदै जाँदाखेरि, जुन ढङ्गले हेर्दै जाँदाखेरि पछिल्ला दिनमा उनीहरूको सीमित स्रोत होइन, सिप मात्र बेच्नुपर्ने स्थिति भयो नि। त्यो स्थितिबाट अगाडि बढे अनि पछिल्ला दिनमा त्यो कर्मलाई भाग्यमा परिणत गरिदिए। त्यो भाग्यमा परिणत गरेपछि मान्छेहरूलाई के भन्यो भने त भाग्यका कारण यस्तो भइस भनेर हेप्ने त्यो स्थिति भइसकेपछि भाग्यवादले मान्छेलाई थिच्दै जाँदाखेरि आज विभेद कायम हुन्छ। मान्छेहरू मान्छे बिचको विभेद। देवेन्द्रजी, मैले यहाँलाई यहीँ रोकेँ, म डाक्टर टिकाराम तर्फ जान चाहन्छु। उहाँले भाग्यवादको कुरा गर्नुभयो, यहाँले कसरी निहाल्नु भएको छ वास्तवमा जातीय विभेद जुन किसिमबाट कर्णालीमा कायमै छ, यो मात्रै पेचिलो हो कि अरू पनि यस्ता खालका विभेदहरू छन् जसले गर्दाखेरि कर्णालीको समग्र विकासमा यसले बाधा पुर्याइरहेछ? के लाग्छ, यहाँले के अध्ययन र विश्लेषण गर्नुभएको छ? छोटो मिठो। अगाडि हामी छलफल गर्दैथ्यौँ। वास्तवमा
विभेद र असमानतालाई अलग अलग बुझ्यो भने कुरा गर्न सजिलो हुन्छ। असमानता भन्ने वास्तवमा त्यहाँ उपलब्ध हुने विभिन्न खालका अवसर र स्रोत साधनमा व्यक्तिको पहुँच हुने नहुने, घर परिवारको पहुँच हुने नहुने कुरासँग असमानतासँग जोडियो, असमानतासँग जोडिन्छ। र अब नागरिकहरूले एउटाले अर्कालाई के खाले व्यवहार गर्ने, होइन, त्यो व्यवहारसँग जोडिएको कुरा वास्तवमा विभेद हो। त्यसैले हामीले यो दुईटा विभेद र असमानताको कुरा गरिरहँदा फरक फरक पाटोबाट हेरेर चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ भने त्यसलाई समाधान गर्न पनि सजिलो हुन्छ, त्यसको कारणहरू पत्ता लगाउन पनि सजिलो हुन्छ। त्यसकारण मान्य सदस्यज्यूले भने जस्तै यो स्रोत साधनसँगको पहुँचको असमानता वास्तवमा जहाँ कहीँ हुन्छ र त्यो संसारभरि नै हुन्छ। हामीले हेर्ने कुरा के हो भने सिङ्गो नेपालभित्र भएको असमानतालाई कर्णालीभित्र राखेर हेर्दा के देखिन्छ त, कर्णालीको असमानता कस्तो छ त भनेर हेर्ने हो। र कर्णालीभित्रको असमानतालाई पनि तपाईँ हामीले कुरा गरे जस्तै त्यो शिक्षाको होला, त्यो स्वास्थ्यको होला, त्यो रोजगारीको होला, त्यो आम्दानीको होला, त्यो अरू अवसरको कुराहरू होला, त्यो हेऱ्यौँ भने हिजोका दिनहरूसम्म यी सबै पक्षहरूमा अरू जिल्लाहरू, अरू प्रदेशहरू, अरू विकास क्षेत्रभन्दा यो क्षेत्र चाहिँ पछाडि पर्यो भनेर हामीले भन्थ्यौँ। र यसको अर्थ के हो भने फेरि बेला बेलामा चर्चा पनि हुन्छ, मानवीय यो सूचकाङ्कको हिसाबले अथवा मानव विकास सूचकाङ्कको हिसाबले कर्णाली क्षेत्र पछाडि पर्यो भन्नुको अर्थ के हो भने त्यो सूचकाङ्क निर्माण गर्ने, त्यहाँका व्यक्तिको घर परिवारको शिक्षासँगको अवसरमा अथवा पहुँचमा आउने कमी अथवा स्वास्थ्यका अवसरहरूमा स्रोत साधन कमी सँगसँगै अरू रोजगारी र आम्दानीका अरू विभिन्न पक्षहरू जे छन् त्यसमा हुने अन्तर हो, कमी हो। त्यसैले अहिले हामीले यो कुरा गरिरहँदाखेरि मलाई लाग्छ कर्णालीमा यस्तो खाले असमानता त हिजो पनि थियो। जति बेला यो बाँडो ठाडो र ओटालोको सुरुवात भएको थियो त्यति बेला पनि त असमानता त थियो नि त, सँगसँगै विभेद पनि थियो। त्यसैले के खाले असमानता थियो, के खाले विभेद थियो भनेर तपाईँ हामीले हेऱ्यौँ भने त्यो खुट्ट्याउन सजिलो हुन्छ। जस्तै उदाहरणको लागि त्यो बेला अलि धनीहरू हुने खानेहरूको बाडाको 3-4 तला हुन्थ्यो, घरकै कुरा हामीले गऱ्यौँ, अथवा त्यो ठाडो ओटालोको कुरा गऱ्यौँ भने नहुने अथवा कमजोर घर परिवारहरूको 2 तले हुन्थ्यो, होइन, जहाँ उहाँहरूले सबै कुराहरू आफ्नो व्यवस्था गर्नु पर्थ्यो। सँगसँगै त्यो बेलाको अब उत्पादन गर्ने जमिनमा असमानता हुन्थ्यो, होइन। त्यो बेलाको यदि हामीले त्यो घरभित्रैको पनि चुलोमा के कुरा पाक्थ्यो भनेर हेऱ्यौँ भने कहीँ चामल पाके हुन्थ्यो होला, कहीँ कोदो पाके हुन्थ्यो होला, होइन। यसैले त्यो खाले समाजमा जे खाले त्यो स्रोतहरू अथवा अवसरहरू सिर्जित छ त्यहाँ चाहिँ व्यक्ति र घर परिवारको पहुँच पुगेन भन्ने कुराले असमानता निर्माण अहिलेको अवस्था के हो त अहिलेको अवस्था हामीले हेर्दाखेरि पनि हिजोकै त्यही अवस्था होइन। किनभने अहिले हामीले हेऱ्यौँ भने वास्तवमा हिजो जे खाडे बाडो थियो आज त्यो छैन, होइन, छरिएको छ, फरक खालको बाडो छ, अलग अलग घरहरू छन्। भन्नुको अर्थ के हो भने हिजोको त्यो खालको कर्णालीको जुन बाडो ठाडो र ओटालोको परिवेश थियो त्यो चाहिँ अहिलेको प्रविधिसँग जोडिएर अहिलेको स्रोत साधनसँग जोडिएर परिवर्तन हुँदै अगाडि बढेको छ, होइन। तर त्यो अगाडि बढ्दै जाँदाखेरि मूल कुरा के हो भने केही त्यसैमा बसिरहेछन्, समस्या यहाँनिर छ, असमानताको प्रश्न होइन। केही चाहिँ अहिलेको आधुनिक जे खाले अवसरहरू छन्, स्रोत साधनहरू छन्, त्यसलाई उपयोग गरिरहेछन्। त्यसैले अब प्रश्न कहाँ हो भने मान्य सदस्यज्यू यहीँ भए हुनाले त्यो जो माथि पुग्न सकेन, होइन, त्यो किन पछाडि पर्यो, दुई खाले बसोबास भयो, त्यो तरिकाले हेर्नु पर्यो। अनि सँगसँगै अर्को के हो भने अघि यहाँले कुरा गरे जस्तै असमानता मात्रै होइन, विभेद पनि छ, होइन। जस्तो जात जाति बिचको तपाईँ हामीले कुरा गऱ्यौँ भने त्यहाँ असमानता मात्रै होइन, विभेद पनि छ, होइन। गैर दलितले दलितलाई गर्ने व्यवहार अथवा पुरुषले महिलालाई गर्ने व्यवहार अथवा यहाँलाई एकदम पर्याप्त थाहा छ कि छाउको बेलामा महिलाहरूलाई के खाले व्यवहार गरिन्छ त, विभेद हो, होइन। यो व्यवहारसँग जोडिएको कुरा हो। त्यसैले यो व्यवहारहरू वास्तवमा मूल्य मान्यतासँग जोड यो पनि बुझ्न जरुरी हुन्छ। विभेद भने वास्तवमा स्रोत साधन मात्रैसँग जोडिएको। डाक्टर टिकाराम, मैले यहीँ रोकेँ, म अब फेरि गोविन्दजीसँग आउन चाहन्छु। डाक्टर टिकारामले असमानता र विभेद दुईलाई जोडेर हेर्नु भएको छ। गोविन्दजीले जातीयताको विभेदमा भनौँ न, जातीय विभेदमा बढी अध्ययन गरेको कारणले गर्दा
यो वास्तवमा कर्णाली र जाति विभेद अब यो छुट्दै नछुट्ने हो कि पहिलाभन्दा केही परिवर्तन आएको छ यसमा? यहाँले कसरी अध्ययन गर्नुभएको छ? हेलो हेलो, तपाईँको प्रश्नलाई चाहिँ मैले सानो चित्रबाट प्रस्तुत गर्न चाहेँ। देख्नुहुन्छ नि है, यो चित्रमा बाडो थाडो ओटालो जस्तै मैले 3टा रङले एउटा कन्सेप्ट बनाएँ। यसले मलाई धेरै भावुकता बनाउँछ। त्यसैले जति मैले भोगेको छु नि विभेद, त्यो उहाँ दुईजनाले भोग्नुहुन्न, उहाँ दुईजनाले भोगेको छैन। त्यसैले कर्मबाट के गर्न सकिन्छ? त्यति बेलाको इन्जिनियर एउटा दलित हो, जलसँग जमिनसँग वायुसँग दलितको कर्म जोडियो, दलितको धुन जोडियो, त्योद्वारा दलितको आश जोडियो, बास जोडियो, गाँस जोडियो। तर दुःखले भन्नुपर्छ दलितको पानी जोडिएन। यही कारणले अब विभेद हुनलाई, विभेद कम गर्नलाई, विभेदको मूल जरोलाई मैले 4Sबाट एनालिसिस गर्न कोसिस गरेँ। 4S, कर्णालीमा स्केललाई डिस्क्रिमिनेसन गरियो, पाठ पूजा गर्नेलाई माथि राखियो, नम्बर 1। नम्बर 2, सोसाइटीलाई अपलिफ्टमेन्ट कसरी गर्ने भन्दा पनि सोसाइटीबाट नलेज कसरी लिने, त्यो नलेजले आफू ज्ञान गरेर मोज कसरी गर्ने भन्ने बारेमा सोचियो। त्यसैले नम्बर 3, सस्टेनेबिलिटी र इन्कम जेनेरेसनलाई लाइभलीहुडसँग जोडिएन। त्यो नजोडिएको कारणले दलितको चाहिँ आर्थिक, सामाजिक र शैक्षिक अवस्था तल पर्यो। त्यो तल परेको कारणले दलित माथि आउन सकेन, विभेद ठुलो आयो। नम्बर 4, स्केल र कास्टलाई भिन्दा भिन्दै राखियो। अघि डाक्टर साहबले भने जस्तै त्यो इन्जिनियरिङ लाइनलाई स्केलसँग जोडेको भए कास्ट एउटै हो है, म पनि मानव हो, म काटे पनि रगत आउँछ, डाक्टर दिपेन्द्र रोका काटे पनि रगत आउँछ नि। त्यो विभेदलाई कम गर्नको लागि यदि यो 4Sलाई एकग्रुपताका साथ लिएर यो चित्र भने जस्तै जातीय विभेद यसरी घुमाइदिए घुमाइदिए घुमाइदिए, तर हामी त सबै एउटै हो नि, काट्दाखेरि गोलो हुन्छ नि हो। यदि यो भएको भए आज विभेद हुन्थेन। आज म जस्तो मान्छेले रोएर यो स्टेज जस्तो ठाउँमा आँसु निकालेर भावुक भएर बोल्नुपर्ने स्थिति थिएन। त्यसैले जातकै बारेमा, विभेदकै बारेमा के नमराज विका जस्ताहरू प्रेम गरेको भने मर्नुपर्ने, के कालीकोट जस्तो ठाउँमा छुवाछुतले छोयो भन्दैमा मानवीर सुनार जस्ताहरूले ज्यान काटिनु पर्ने? यो के को विभेद हो? कसरी बाडो मिल्छ, कसरी थाडो मिल्छ र कसरी ओटालो मिल्छ? मिल्दैन। त्यसैले विभेद मिल्नलाई आत्मा मिल्नुपर्छ र चेतनाको ज्ञान फुक्नुपर्छ। जबसम्म चेतनालाई हामीले माथि उठाउन सकेनौँ र यो 4Sलाई हामीले ठिक ठाउँमा लागू गर्न सकेनौँ भने यसको कुनै कामै हुँदैन भन्ने मेरो बुझाइ हो। गोविन्दजी, यहाँलाई धन्यवाद। म डाक्टर टिकारामतिर आउन चाहन्छु, त्यसपछि मात्रै म डाक्टर दिपेन्द्रसँग आउनेछु। उहाँले भने जस्तै अब यो जुन किसिमको विभेद छ कर्णालीमा, यो के कारणले अहिलेसम्म यो यत्तिकै छ त? केही कुरा पनि हुन नसक्ने अवस्था किन आयो? चेन्ज किन भएन? परिवर्तन किन आउँदैन यसमा? यहाँले कारण के देख्नु भएको छ? दुईटा यहाँले सोधेको प्रश्न साँच्चीकै गोविन्दजीले जहाँ छ यो सवाललाई त्यहाँ एकदम ठिक ठाउँमा छ भन्ने लाग्छ मलाई। त्यो भने मैले कुरा गर्दै थिएँ, विभेद को जरो वास्तवमा स्रोत साधन र अवसरको पहुँचसँग मात्र जोडिए हुँदैन। यो चाहिँ हाम्रो समाजमा एकदम कहीँ न कहीँ बलियो भएर रहेको मूल्य मान्यता र त्योसँग जोडिएको आस्था विश्वाससँग जोडिएको कुरा। त्यसैले अघि उहाँले चेतनाको कुरा गर्दै हुनुहुन्थ्यो। चेतना फेरिने भने वास्तवमा हाम्रो आस्थामा परिवर्तन आउने हो नि त, सोचमा परिवर्तन आउने हो नि त। अनि त्यो सोचले मात्रै हाम्रो व्यवहारमा परिवर्तन ल्याउने हो। त्यसैले हाम्रो समाजमा यो एकदम अगाडिदेखि उहाँले जहाँ लगेर जोड्नुभयो त्यसलाई, त्यो बेलादेखि नै दलित र गैर दलित बिचको सम्बन्धको जुन एक खालको स्वरूप रह्यो, त्यो सम्बन्धको स्वरूपमा जहिलेसम्म परिवर्तन आउँदैन, त्यो सम्बन्धको स्वरूप भने फेरि विभिन्न खाले अन्तर्क्रिया र अन्तर सम्बन्धले परिवर्तन गर्ने हो, फेर्ने कुरा हो। त्यसैले चेत फेरिएपछि मात्रै त्यो कुरा फेरिने हो।
र त्यो चेत फेर्ने कुरा भनेको फेरि हामी समाजमा अहिले जे खाले मूल्य मान्यतामा एक खालले बाँचिरहेछौँ, विश्वास गरेर चलिरहेछौँ, त्यसमा परिवर्तन ल्याउने हो। अब यो खाले कुरा परिवर्तन ल्याउनलाई फेरि चेत कहाँबाट आउँछ त भने त्यो त सिक्ने कुरा हो नि त, होइन? सिक्ने कुरा ल्याउनको लागि शिक्षासँगको अवसरमा पहुँच हुनु पर्यो, स्वास्थ्यको अवसरमा पहुँच हुनु पर्यो, रोजगारीको क्षेत्रमा पहुँच हुनु पर्यो, आम्दानीको क्षेत्रमा पहुँच हुनु पर्यो। अनि सँगसँगै के हो भने यी सबै कुरामा दलित र गैर दलित बिचको सम्बन्ध परिवर्तन हुने खालको। त्यसैले मेरो गोविन्दजीको भन्दा एउटा कुरा चाहिँ के फरक छ भने वास्तवमा हामीले दलितपनाको सम्बन्ध परिवर्तन गर्नुपर्छ। त्यो भने के हो भने दलितलाई मात्रै उकासेर अथवा गैर दलितलाई मात्रै माथि उठाउन खोजेर यो खाले सम्बन्धको परिवर्तन हुँदैन कि यो दुवै दलित र गैर दलित बिचको जुन दलितपना छ, जसलाई हामीले यो दुई बिचको सम्बन्ध भन्छौँ, त्यो सम्बन्धमा परिवर्तन ल्याउन सक्यो भने मात्रै। धन्यवाद। म डाक्टर दिपेन्द्रतर्फ आउन चाहन्छु। समस्या के हो भन्ने कुरा पनि लगभग उठिसकेको छ, साथसाथै किन भन्ने कुरा पनि आइ नै सकेको छ। अब यहाँ त कर्णाली प्रदेश योजना आयोगको सदस्य पनि हुनुहुन्छ, सरकारी निकायको व्यक्ति भएका कारणले गर्दा कर्णाली प्रदेश चाहिँ पहिला चाहिँ के भनिन्थ्यो भने केन्द्रीकृत शासन प्रणाली हुँदाखेरि केन्द्रले केही पनि गरेन भन्ने थियो। अब अहिले सङ्घीयतामा गएको पनि 3 वर्ष भइसक्यो, कर्णाली प्रदेशले पनि विभिन्न कार्यक्रमहरू हामीले लागि गरिरहेछौँ भनेर सरकारका तर्फबाट भन्ने पनि गरिन्छ। तर अवस्था जस्ताको तस्तै छ। यो योजनाहरू बनेका हुन् कि बनेर पनि कार्यान्वयनमा आउन नसकेका हुन्, के हो वास्तविकता? धन्यवाद। धेरै सिरियस क्वेसन हो। यो सिरियस क्वेसनमा म कसरी उत्तर दिन चाहन्छु भने 3 खण्डलाई हेरेर एउटा चाहिँ पहिलो विगतका कुराहरू, विगतमा कर्णाली कहिलेबाट चाहिँ दमनमा अनि त्यसपछि विभेदमा र पछाडि पर्न गयो, होइन भन्ने कुरा। अर्को कुरा त्यसपछि हामी कस्तो अवस्थामा चाहिँ अगाडि बढ्यौँ र अहिलेको स्थितिमा तपाईँले सोधेको कुरामा म केन्द्रित हुन्छु। पहिलो कुरा, नेपाल एकीकरण अभियान चलेपछि वास्तवमा हाम्रो कर्णाली प्रदेशका त्यति बेलाको कर्णाली होइन राज्यका मान्छेहरू वास्तवमा एक ढङ्गले भन्ने हो भने युद्धबन्दी हुनु पर्यो, पश्चिमका मोर्चाहरू लड्नु पर्यो। एक दोस्रो कुरा, बाँचेका जति युद्धबन्दी भएर लड्नु पर्यो, पश्चिमका पूर्वका लडाइँहरूमा जानु पर्यो। अनि त्यसपछि हाम्रा टुहुराहरू 12 वर्ष उधोका मान्छेहरू मात्र चाहिँ बाँचेका हुन् र तिनले हाम्रा विगतका अनुभवहरू ज्ञानहरू ट्रान्सफर पाएनन्। त्यस हिसाबले हेर्दाखेरि हामीसँग समय त्यो कुरा चाहिँ बताउनु जरुरी छ। त्यसपछि हामी कस्तो कहिले उल्टो गङ्गा बग्छ नि, होइन? कहिले मान्छेहरूको के हुन्छ भने राम्रो ढङ्गले जान सक्दो रहन्छ, कहिले त्यो द्वन्द्व र शान्ति प्रक्रिया पनि एक ढङ्गले चाहिँ त्यो ढङ्गले चाहिँ सही व्यवस्थापन भएन भने गाह्रो हुन्छ भन्ने कुराहरू मैले छुन खोजेको। म धेरै इतिहास जान्दिनँ। त्यसपछि हाम्रा शासकहरू, त्यति बेलाका शासकहरू कस्ता भए भने बाटोमा दिशा गर्ने, किनभने त्यहाँ मान्छे नआओस् भनेर चाहना, त्यसले गाउँ आयो गुवाएको थोरै परम्परा निम्ति आयो। धेरै छन्, होइन? त्यस्ता स्थितिहरू पनि आए। यी आउँदै गर्दा हामी भित्रमा पहिला छाउ प्रथाको कुरा छ नि, छुई बस्ने कुराहरू, त्यो छुई बस्ने कुराहरू सरसफाइसँग सम्बन्धित थियो। अहिले आएर भनेको छ त्यो विभेद पनि त हो नि, त्यसलाई किन स्वीकार्नुहुन्न? सुधार सरसफाइसँग जोडिएको थियो, तर त्यसमा हामीले चाहिँ विभेदमा परिणत गर्यौँ, होइन? हाम्रो नेगेटिभ एटिच्युड बढ्यो अनि त्यसपछि आस्था बनाइयो, होइन? धामीले भनेको कारण यस्तो भयो, यस हुन्छ भनेर धामी लाग्ने, देउता लाग्ने परम्परा बस्यो। यी नेगेटिभ कुरा छन्, जसले गर्दा जातीय कुरा पनि निकै समस्याहरूमा देखा पर्न थाले। विभेदसँग जोड्न चाहेको कुरा के भने सरकारमा हुनुहुन्छ तपाईँ, म त्यही जोड्छु। अब त्यसलाई हामीले अब योजनाबद्ध रूपले चाहिँ अब यो प्रदेश सरकार बनेको साँच्चै भने 3 वर्ष भयो। 3 वर्षमा के भयो त? अब यसमा यो फाउन्डेसनका वर्षहरू हुन्। यी फाउन्डेसनका वर्षहरूमा योजना बन्दै गर्दा जति योजना बनेका छन् ती योजनाहरू लागू हुने क्रममा कतिपय पवित्र इच्छाले भएका कामहरू चाहिँ भने जस्तो गरिकन लागू भएका छैनन्। ती प्रक्रियागत रूपले चाहिँ केही समस्याहरू, टेक्निकल रूपले भन्ने हो भने हाम्रा चाहिँ प्रशासनिक जन्जालहरूमा केही समस्याहरू परेका छन्। व्यवहारिक रूपमा चाहिँ कानुन नहुनु पनि हो, अरू कुराहरूले पनि व्यवस्था गर्दै जाँदाखेरि हाम्रो संरचनागत
प्रक्रियामा केही ढिला सुस्ती हुन गएकाले यो लागू भएका छ। तर यसलाई अगाडि ल्याउनका लागि हामी के गर्दैछौँ त भन्ने कुरा महत्त्वपूर्ण हो नि त। त्यसो भएकोले हामीले यो विभेदलाई, जातीय विभेद होस्, यो छुवाछुतको विभेदलाई हामीले हल गर्नका लागि कर्णाली प्रदेशमा छुट्टै एक ढङ्गले भन्नुहुन्छ भने हामीले दलित मूल प्रभावीकरण कार्यक्रमलाई अगाडि बढाएका छौँ। किन बढायो भने यो योजना निर्माणको क्रममा राष्ट्रिय होस् अरू प्रदेशमा होस् त्यस्तो समस्या नहोला, त्यो ढङ्गले छुट्टै च्याप्टर लेखिएको छैन। तर हामी कर्णाली प्रदेशमा हामीले योजना आयोगले कर्णाली प्रदेशले चाहिँ आफ्नो प्रथम पञ्चवर्षीय योजनामा दलित मूल प्रभावीकरण कार्यक्रम छुट्टै च्याप्टर लेख्यौँ। त्यो किन लेख्यौँ भने योजना यस्तो खालको विभिन्न कार्यक्रमहरू त बन्दै गर्छ, तर कार्यान्वयनको पक्ष चाहिँ यही कुरा फितलो छ। त्यही कुरा किन भन्दैछ भने दलित भित्र पनि विभेद धेरै प्रकारको हाइराङ्की छ। काठमाडौँमा जानुहुन्छ भने नेवार कम्युनिटीमा विभेद छ नि, एक किसिमको हाइराङ्की छ नि, त्यो हाइराङ्की दलित कम्युनिटीमा पनि छ। दलित कम्युनिटी भित्र हुँदै हुँदै पनि केही त्यो दलित कम्युनिटीको मान्छेहरू आफूलाई दलित समुदायमा सूचीकृत होस् भनेर दलित आयोगमा निवेदन दिएका छन्, तर उनीहरू भएका छन्। डोल्पाका कुलालहरू हेर्नुहोस् न, होइन र? यस्तासम्म छन्। यी कुराहरू हुँदै गर्दा मैले भन्दै छु यहाँ कामी, दमाई, सार्की अनि त्यसपछि बादी भनेर छुट्टा छुट्टै समुदायको रूपले चाहिँ उल्लेख भएको, त्यो सबै जोड्दाखेरि हाम्रो प्रदेशमा 29% हुँदो रहेछ। करिब 29%लाई हामीले छुट्टै ध्यान दिन सकेनौँ भने गरिबीको सूचकाङ्क पनि हल गर्न सक्दैनौँ, अझ हरेक स्किमबाट अगाडि ल्याउन सकेनौँ भने कर्णालीलाई माथि ल्याउन सकिँदैन भन्ने हिसाबले दलित मूल प्रभावी अगाडि बढायौँ। डाक्टर टिकाराम, उहाँले भने जस्तो अब लैङ्गिक विभेदको कुरा पनि निकै ठुलो समस्याको रूपमा देखा पर्छ कर्णालीमा चाहिँ। खास गरी हामीले जातीय विभेदको पनि यति धेरै कुरा पनि गरिहाल्यौँ, चर्चा गऱ्यौँ। उहाँले भने जस्तै सरकारको कार्यक्रमहरू चित्त बुझ्दो छ यो सम्पूर्ण समस्या अथवा भनौँ यो विभेदलाई अन्त्य गर्नका लागि, अथवा यो ठिकै हो? के लाग्छ यहाँलाई? चित्त बुझ्दो छ वा छैन भन्ने भन्दा पनि कति प्रभावकारी रह्यो रहेन भनेर हेर्ने होला जस्तो लाग्छ। अलिकति मैले त्यहाँ जोड दिन पर्ने के जस्तो लाग्छ भने वास्तवमा कर्णालीको विभेद र असमानता पनि सामान्यकृत गर्न सकिँदैन भन्ने लाग्छ मलाई। किनभने समाज विशेष, ठाउँ विशेष त्यो असमानता र विभेदको प्रकृति फरक छ, त्यसको स्वरूप फरक छ। त्यसकारण मैले अब माननीय सदस्यज्यूले यदि यो कर्णाली केन्द्रित गरेर जे खाले यो विभेद र असमानतालाई अन्त्य गर्ने खालको, घटाउने खालको कार्यक्रमहरू अगाडि लाने प्रयत्न गरिरहनु भएको छ, त्यसले चाहिँ त्यो स्थानिकता विशेषलाई कभर गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो भने के हो भने वास्तवमा स्थानीय निकाय त्यसकारण आवश्यकता महसुस गरिया हो कि यसले खास खास ठाउँको स्रोत साधनको पहिचान गर्न सक्छ, आवश्यकतालाई पहिचान गर्न सक्छ, समस्यालाई पहिचान गर्न सक्छ र सकेसम्म त्यहीँकै स्रोतलाई परिचालन गरेर त्यो समस्या हल गर्न सक्छ। भएन भने बाहिरबाट पनि आवश्यक पर्ने स्रोत साधन लगाएर त्यो समस्यालाई हल गर्न सकिन्छ भन्ने हो। त्यसैले यहाँले भने जस्तो मलाई लाग्छ दलित र गैर दलित बिचको समस्या पनि सिङ्गो कर्णालीमा एउटै होइन, महिला र पुरुष बिचको सम्बन्ध अथवा विभेद पनि सिङ्गो कर्णालीमा एउटै होइन। त्यसैले त्यो असमानता र विभेदको एक किसिमको तहगत विभाजन र त्यो तहगत विभाजनको आधारमा कुन तहको इन्टरभेन्सन जरुरी हो त, त्यसमा पहिचान गर्नु खालको कार्यक्रमले त्यो खालको विभेद र असमानतालाई अन्त्य गर्छ भन्ने कुराको प्राथमिकरण नगरिकन यसलाई हल गर्न सकिँदैन। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ, साथीहरूले हामीलाई समय पनि देखाइसक्नु भएको छ र यसमा चाहिँ यो सम्पूर्ण विभेदहरू जति पनि देखिन्छ र देखिएको छ कर्णाली प्रदेशकै कुरा गर्दाखेरि, अब यो न्यूनीकरणका लागि अथवा भनौँ यसको अन्त्यका लागि सरकारको मात्रै मुख ताक्ने हो या अन्य निकायबाट पनि यो समस्याको समाधान गर्न सकिन्छ? यहाँले भूमिका कसको देख्नुहुन्छ? मैले एउटा तथ्याङ्क प्रस्तुत गरेर तपाईँको भूमिकालाई, हामीसँग समय निकै कम छ त्यसैले मैले तथ्याङ्कमा जाने या नजाने भन्ने कुरा चाहिँ, त्यसो भए म एउटा फेरि सानो 3टा पिक्चरको एउटा पेपरहरू देखाउँछु, 3टा त्यही जातीय बाडो, थाडो र ओटालोको। यसलाई डिस्क्रिमिनेसन रिडक्सनको लागि 40 एनालिसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भनेको ट्रान्जेक्सन हुनुपर्छ, स्किल नलेज ट्रान्जेक्सन भयो भने त्यसले एक किसिमको डिस्क्रिमिनेसन रिड्युस गर्छ जो प्लानिङ प्रोसेसमा आउनुपर्छ। 2 ट्रिटमेन्ट हुनुपर्छ,
चाहिने कुरालाई सहज तरिकाले सहज ठाउँमा लिनलाई अस्तित्वसहित भावनासहित ट्रिटमेन्ट हुनुपर्छ भने ट्रान्सफिगर हुनुपर्छ। भावनाद्वारा भएको ज्ञान नलेज ट्रान्सफिगर भयो भने त्यसले एक किसिमको सहजता ल्याउँछ र त्यसले ट्रान्सफिगर भइदियो भने सहजता ल्याएर डिस्क्रिमिनेसन रिडक्सन गर्न सकिन्छ। अर्को भने ट्र्यापन, जो हामी चाहिँ एउटा वर्गभित्र जति जाल जस्तै भएर भनिराखेको छ त्यो ट्र्यापनबाट उन्मुक्ति दिनुपर्छ। अनि मात्र यो कुरालाई विचार गरियो भने योजना आयोगका द्वारा प्रोसेसद्वारा योजनाबाट प्रोसेसबाट र लङ टर्म प्लानिङद्वारा यो विभेदलाई रिडक्सन गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। धन्यवाद। हस्, म डाक्टर दिपेन्द्रसँग आउन चाहन्छु। हामी अन्तिममा छौँ। के त अब कर्णाली प्रदेशलाई समग्र विकाससँग जोड्नको लागि विभेद अन्त्य गर्नुपर्ने भयो होइन? यसका लागि चाहिँ अब योजना आयोगले के ल्याउँछ त त्यस्तो योजना आगामी दिनमा प्रतिबद्धता दिनु पर्दाखेरि के भन्नुहुन्छ? हामीले कर्णाली प्रदेशको सबभन्दा ठुलो कुरो पहिचान के भन्दा प्राथमिकता तय गरेका छौँ। प्राथमिकता तय गर्दाखेरि 7वटा प्राथमिकतालाई तय गरेका छौँ। 7वटा प्राथमिकतामा सबभन्दा ठुलो कुरो भौतिक पूर्वाधारलाई हामीले फोकस गर्यौँ, किनभने पहुँच मार्ग नभएपछि डेभलप हुँदो रहन्छ। एक त्यो सँगसँगै त्यो पहुँचको लागि हामीले यातायात सडकलाई भन्यौँ। सडकको म थोरै उदाहरण दिउँ। विगतका दिनहरूमा मेरो बाउ पुस्ताले हुम्लाबाट यहाँ सुर्खेत पुग्न 1 महिना लाग्थ्यो, यहाँबाट जान 1 महिना लाग्थ्यो होइन, 2 महिना जान्थ्यो। त्यो म 11 वर्ष हुँदा राजापुरबाट म हिँडेर हुम्ला पुग्दाखेरि 70 दिन लागेको थियो। म जति बेला 11 वर्षको थिएँ, अहिले 42 वर्ष पुगेँ अघि। अहिले पुग्दाखेरि हुम्ला पुग्दाखेरि 7 दिन लाग्छ। यहाँबाट हुम्लाको हिल्सा पुग्नलाई 7 दिन लाग्छ। अब हाम्रो एउटा अध्ययनले के बताउँछ भने यहाँबाट सुर्खेतबाट हिल्सा पुग्नलाई यदि यो कर्णाली कोरिडोर फास्ट ट्र्याकमा अगाडि बढायौँ भने हामीले चाहिँ ती वर्ष महिना दिनलाई घन्टामा परिणत गर्ने 1 दिनमा 8 देखि 10 घन्टामा पुग्न सकिने भन्ने रिपोर्टले बताएको छ। त्यो अनुसार अब यसै गरिकन हाम्रो क्षेत्रमा ऊर्जा बस्ती विकास गर्ने कुराहरू, सिँचाइका कुरा यही बस्तीको होइन कुराहरू हुन्। अनि त्यसमा खानेपानी कुराहरू यो पूर्वाधार विकास भयो। त्यस्तै गरिकन पूर्वाधार विकास भएर मात्र हुँदैन, सबभन्दा मानव विकास नभइकन सम्भव छैन नि, होइन र? त्यो एकदमै मानवको स्तर नउठाइकन हुँदैन। त्यो भनेको सामाजिक विकास हो। सामाजिक विकासमा शिक्षा हो, स्वास्थ्य हो, रोजगार हो, सुरक्षा हो, होइन, समानताका कुराहरू। त्यस सँगसँगै हामी सबभन्दा ठुलो कुरो बाँच्नुपर्छ नि, उत्पादन समृद्धिको चाहियो नि त। उत्पादनलाई उद्योगमा जोड दिएका छौँ। त्यस सँगसँगै हामीले यहाँ त चाहिँ पर्यटकीय रूपले वातावरणीय हिसाबले एकदमै प्रभावित भएको छैन। त्यो हिसाबले जोगाउनु पर्ने छ र अझ विश्वको गन्तव्य नेपाल बनाउने, नेपालको गन्तव्य पनि कर्णाली बनाउने गरिकन हामीले यतातिर जोडाउन। यही सँगसँगै मैले विज्ञान र प्रवृत्तिमा चाहिँ अब जोड दिने, अनुसन्धानलाई जोड दिने भने अगाडि बढ्न सक्दैनौँ भन्ने हो। र विश्व मानव हुन सक्दैनौँ। विश्वसँग चाहिँ हामी यस्तो ऋण पढ्ने, विश्वसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थिति जो छ नि, त्यो स्थितिको अन्त्य गर्नलाई हामीले विज्ञान प्रवृत्ति र अनुसन्धानलाई जोड दिएका छौँ। एवं रेलले डिजिटल कर्णाली र चाहिँ सुशासनमा जोड नदिकन सम्भव छैन भनेर हामी 7वटा प्राथमिकतालाई तय गरिकन सँगसँगै अगाडि बढाउन। डाक्टर टिकाराम, म यहाँबाट संक्षिप्त जवाब चाहन्छु। वास्तवमा अब गर्नुपर्ने के हो त? कसले के गर्दाखेरि चाहिँ यो सबै ठिकठाकै हुन्छ? एकदमै संक्षिप्त। अघि हामीले कुरा गऱ्यौँ, हरेक समुदायको आफ्नै खालको सम्भावना पनि छ त्यहाँभित्र, अनि उनीहरूको आफ्नै खालको समस्या पनि छ। त्यसैले माननीय सदस्यज्यूले भने जस्तै स्थानीय निकायमा वास्तवमा अहिलेको क्षमता भनेको त्यो स्रोत साधन र समस्या दुइटैलाई पहिचान गर्न सक्ने क्षमता बढाउनु पर्ने पहिलो आवश्यकता हो। त्यसैले त्यो दुइटै कुरालाई बढाएर अनि त्यो खाले समस्यालाई हल गर्नलाई के खाले नीति चाहिन्छ भन्ने अनुसन्धानमा आधारित नीति र कार्यक्रम बनेन भने हामी सधैँ यस्तै गरी अमूर्त कुराहरू गर्ने र अमूर्त नीतिगत हिसाबले चाहिँ यदि दस्तावेजीकरण गर्दै गएर कार्यक्रम कार्यान्वयन गर्न सक्यौँ भने त्यसले वर्षौँसम्म पनि हामी अहिले जुन अवस्थामा छौँ त्यहीँ रहन्छौँ। र अहिले खास गर्नुपर्ने के हो भने अघि हामीले भने जस्तै विशिष्ट समस्याका लागि विशिष्ट कार्यक्रम हुनुपर्छ। त्यसैले विभेदको कार्यक्रम हटाउने भने विविध केन्द्रित कार्यक्रम के हो, आम्दानी वृद्धि गर्ने भने आम्दानी वृद्धि गर्ने कार्यक्रम के हो, शिक्षा र स्वास्थ्यको पहुँच वृद्धि गर्ने हो भने त्यो वृद्धि गर्ने कार्यक्रम के हो भन्ने कुरा त्यसलाई प्राथमिकरणमा ल्याउनुपर्छ। र महत्त्वपूर्ण कुरा फेरि अन्तमा म भन्न चाहन्छु,
कर्णालीले हिजो त्यो बाँडो थाडो र ओटालो निर्माण गर्ने बेलामा वास्तवमा त्यहीँकै स्रोत उपयोग गरेका थियो। त्यहीँको ढुङ्गा, त्यहीँको काठ, त्यहीँको त्यो सल्लाहको पातहरू अथवा ती तरल कि परल के भन्छ त्योहरू। त्यसकारण स्थानीय स्रोतलाई अधिकतम उपयोग गर्न सक्यो भने त्यसले आत्मनिर्भरता बढाउने हो। त्यसैले दुई खाले कुरा उहाँहरूले दिनु। धन्यवाद। म अब सहभागीतर्फ जान चाहन्छु। त्यो सहभागीबाट आएको प्रश्नले पक्कै पनि यहाँ फेरि पनि केही बहसहरू जन्मिन सक्छ। म सहभागीतर्फ जान चाहन्छु। कसैलाई केही प्रश्नहरू छ भने कृपया सोधिदिनुहोस् न। यो हामी बहसको अन्त्यमा छौँ। यहाँको शुभ नाम अनि त्यसपछि प्रश्न के हो त्यसमा केन्द्रित भइदिनु होला। हेलो, नमस्कार। म विवश कुमार सेजवाल, पेसाले पत्रकार। मेरो प्रश्न गोविन्द नेपालीज्यूलाई छ। तपाईँले अहिले यत्रो यो बाटो थाडो र ओटालोको विषयमा बहस भयो, बाटो र थाडोको विषयमा धेरै बहस भयो, तर ओटालोको विषयमा अलिकति बहस पुगेन कि भन्ने मेरो आफ्नो अलिकति अनुभव रह्यो। त्यो भित्र पनि गोविन्द नेपालीज्यूले आफू अछुत रहेको चाहिँ पीडा पोख्नुभयो, तर आफ्नो समाज अछुत रहेको कुरा चाहिँ तपाईँ निकाल्न सक्नु भएन। भनाइको मतलब दलित भित्र पनि धेरै अछुतहरू छ। डाक्टर देवेन्द्र ढोकाले अलिअलि त्यो प्रश्न छोड्न खोज्नु भएको थियो, तर पुरा विषयवस्तु त आएन। त्यसो भएको हुनाले आफ्नो पीडा भन्दा समाजभित्रको सबैभन्दा पहिला त यो छुवाछुतमा रूपान्तरण हुने र सांस्कृतिक रूपमा रूपान्तरण भएर अगाडि बढ्नको लागि त दलित भित्रको असमानता पहिला तोड्नुपर्ने एउटा कारण होला नि। त्यो तपाईँले प्रष्ट ढङ्गले नभएको हुनाले त्यसको म चाहिँ यहाँलाई धन्यवाद। गोविन्दजी, प्रश्न आयो। हस्, प्रश्नको लागि धन्यवाद। कर्णाली प्रदेशमा 4,02,137 दलित जनसङ्ख्या छ, जसको प्रतिशत 23.7% आउँछ। मैले यहाँ बोलिरहँदा एकजना गोविन्दको भाव बोलेको होइन, 4,02,137 दलितहरूको भावनाको प्रतिनिधित्व गरेर म बोलेको हो। त्यसैले तपाईँले यो बुझ्न जरुरी के छ त भन्दाखेरि 23.7% दलितहरूको हुँदै पनि तपाईँले एउटा प्रश्न के बुझ्नुपर्छ भने यो कर्णाली महोत्सवमा कति दलितहरूको यहाँ प्रतिनिधित्व छ त्यो बुझ्नुपर्छ। र मैले एउटा प्रतिनिधित्व मैले गरेको प्रतिनिधित्वबाट त्यो जनसङ्ख्याको भावनालाई मुखरित गर्नको लागि मैले बोलेको। तपाईँले यो गोविन्दले प्रश्नले बुझलेको हो, आफ्नो लागि बोलेको हो भनेर नबुझिदिनु हुन मैले विनम्र अनुरोध गर्दछु। धन्यवाद। अरू कसैलाई केही सोध्नु छ? हेलो, मेरो प्रश्न दुईवटा प्रश्न मात्र लिन्छौँ है। हुन्छ हुन्छ। म बिजुली नेपाली, म रङ्गकर्मी भनेर चिन्छन् मान्छेहरूले मलाई, तर म केही भनेर चिनिन चाहँदैन। मेरो प्रश्न डाक्टर दिपेन्द्र रोकालाई छ। खासमा हामी जहिले पनि म व्यक्तिगत तर्फबाट र मेरो आफ्नो काम गर्ने तरिकामा चाहिँ के सोच्छु भन्दाखेरि एकाउन्टेबल गभर्मेन्टको कुरा एकदमै माया लाग्छ मलाई। त्यो हुनुपर्छ जस्तो लाग्छ। अनि हरेक समाजका हरेक कुराप्रति जवाबदेही नै हुनुपर्छ सरकार। कर्णाली प्रदेशको प्लानिङ कमिसनमा तपाईँ हुनुहुन्छ र सरकार त जवाबदेही छैन भनिसकिएको छ। खासमा अलमोस्ट आइसक्यो कुरो। किन भन्दाखेरि म मेरो नगरपालिकामा जाँदाखेरि मैले चाहिँ कहिले पनि मेरो त्यहाँको दलितहरूको बारेमा, त्यहाँको संस्कृतिको बारेमा कुरा गर्ने जनप्रतिनिधि देखिनँ मैले। त्यो भएर मैले फिल गरिनँ त्यो एकाउन्टेबल छैन। तर प्लानिङ कमिसनले त्यो कुरालाई चाहिँ गाइड गर्ने हुँदाखेरि अबको नयाँ रणनीतिमा चाहिँ त्यो गाइड गर्ने कुरामा चाहिँ एकाउन्टेबल गभर्मेन्ट, अघि सरले भन्नुभयो जस्ट फिजिकल कन्स्ट्रक्सनको कुरा मात्रै आयो यहाँनिर, त्यो हामी भौतिक संरचना। मलाई चाहिँ के लाग्छ भन्दाखेरि भौतिक संरचना त हो अवश्य पनि त्यसले विकास गर्छ, तर मान्छेको चेतनाको अभिवृद्धिकरणमा चाहिँ त कसरी भूमिका खेल्छ प्लानिङ कमिसनले र सरकारलाई, स्थानीय सरकारलाई जवाबदेही बनाउनमा चाहिँ कस्तो खाले भिजन अगाडि बढाउँछ भन्ने मेरो राय हो। धन्यवाद। डाक्टर दिपेन्द्र, थ्याङ्क यू। निकै मन छुने कुरा हो। वास्तवमा म एउटा कार्यक्रममा गएको थिएँ, मैले धेरै ठाउँ बोले पनि छु र त्यही कुरा पुनः यहाँ दोहोऱ्याउँछु। एउटा कार्यक्रममा गएँ, त्यहाँ कार्यक्रममा जाँदा अपाङ्गता भएका व्यक्तिहरूको बिचमा छलफल भयो। छलफल हुँदाखेरि उहाँहरूले साङ्केतिक भाषामा बोल्नुभयो। मैले बुझिनँ भने
वास्तवमा पदमा पुगेपछि मान्छे सबै जाने जस्ता हुन्छन्। मैले बुझिनँ भने अनि पुनः सोद्धाखेरि उहाँले भन्नुभयो कि हाम्रो कुरा त बुझ्नु भएन भने तपाईँले कसरी प्लान बनाउनुहुन्छ। मैले थ्याङ्क यू, तपाईँले सही कुरा भन्नुभयो। म त्यसैले तपाईँको कार्यक्रममा आएको र तपाईँले नै यो कुराको सहजीकरण गर्नुपर्छ र तपाईँहरूसँग चाहिँ म सिक्न चाहन्छु र त्यो कुरा चाहिँ हामीले लेख्न चाहन्छौँ। मैले त्यही कुरा म जोड्दैछु, त्यही कुरा हामीले छलफल गर्दै जाँदा मैले अघि पनि निवेदन गरेँ, उहाँहरूसँग सबैलाई बोलाएर उहाँहरू बुझ्दै गर्दा छलफल गर्दा भएका व्यक्तिहरूको बारेमा छलफल गर्दै गर्दा उहाँहरूको कार्यक्रम बन्यो र मैले जानकारी पाएँ, जान्न पाएँ, बुझ्न पाएँ कि 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरू हुँदो रहेछन्। हगि त्यस्तै यो कर्णाली प्रदेशमा विभिन्न क्षेत्र विभिन्न समुदाय भनेर छुट्याइएको दलित कम्युनिटी जोड्दै गर्दाखेरि 29% हुन पुग्दो रहेछ। त्यसो भएकोले हामीले दलित मूल्य प्रभावीकरण कार्यक्रम छुट्टै च्याप्टर लेखेका छौँ। पञ्चवर्षीय योजनामा त्यो इन्क्लुड छ भन्ने कुरा मैले निवेदन गरेँ। यस्तै गरिकन अरू कम्युनिटीको कुरा हामीले पनि जोडेका छौँ। जो राउटेले अहिले पनि वन मान्छे छन् त हाम्रो प्रदेशमा, होइन र? त्यो स्थितिमा वादीहरूको समस्या छ, यावत रूपले सुकुम्बासीहरू ती कुरालाई पनि इन्क्लुड गर्न हामी सामाजिक सुरक्षा के गरिकन दिन सक्छौँ, हाम्रो अवस्था के छ त्योबाट नाप्ने हो। त्योबाट नापेर हामीले चाहिँ तीन व्यवस्था गर्ने, सुनिश्चित गर्नतिर पहल गर्ने हो। त्यो पहल गर्न हामीले चाहिँ योजनाबद्ध रूपले चाहिँ अगाडि बढाउनका लागि एउटा रेखा कोरेका छौँ भन्ने लाग्दछ। हस्, धन्यवाद। अरू कोही हुनुहुन्छ? अन्तिम प्रश्न। नमस्ते, म सुरज कुमार सिंह राष्ट्रिय समाचार समितिमा काम गर्छु। यो आजको शीर्षक यो बाडो थाडो र उटालो भन्ने थियो, तर मैले अब यहाँहरूले अब यो खास गरी लैङ्गिक विभेद र जातीय विभेदका विषयवस्तुमा अलि बढी कुरा गरे जस्तो लाग्यो र यो खास शीर्षकभन्दा अलि अझ पन्छिएर कुरा गरे जस्तो बस्तेता पन्छीको जस्तो मलाई महसुस भएको छ। यो बाडो थाडो र ओटालो यसको अहिले चाहिँ अब आधुनिकताले करिब विस्थापित गरेको जस्तो लाग्छ। यो म अहिले यो मेरो आफ्नो क्वेसन डाक्टर टिकाराम गौतमसँग सम्बन्धित चाहिँ छ। यहाँले यसको भाव अलिकति प्रष्टाइ दिनु पर्यो कि पनि भन्ने लाग्छ। बाडो थाडो र ओटालो अहिले करिब यो लोपोन्मुख अवस्थामा गइसकेको छ। हाम्रो मौलिक संस्कारलाई कसरी बचाउन सकिन्छ र आधुनिकतासँग हामी कसरी फेरि समायोजन हुँदै जानुपर्छ भन्ने विषयवस्तुलाई अलिक प्रष्टाइ दिनु पर्यो कि भनेर। हस्, धन्यवाद। मैले यसमा केही जोड्न चाहेँ। हामीले कार्यक्रमको सुरुवातमा बाडो ठाडो र ओटालोको व्याख्या सहित कार्यक्रम सुरु गरेका थियौँ। त्यही पनि डाक्टर टिकाराम 1 मिनट कुरा गरौँ, सुनिरहेछ है। धन्यवाद, एकदमै राम्रो प्रश्न गर्नुभयो। म कहीँ त्यसलाई उठाउँ जस्तै लाग्थ्यो। वास्तवमा यो बाडो ठाडो र ओटालो कर्णालीमा हिजोको माटो ढुङ्गा अनि काठ आदिले प्रयोग गरेर बनाउँदाखेरिको जुन थियो, मलाई लाग्छ अहिलेको आधुनिक सहरीकरण तपाईँ हामीले हेऱ्यो भने एउटा अर्थमा त्यस्तै जस्तो जसरी हिजो त्यो बाडो बनेको थियो, आजका टोल भनेको सहरका टोल भने वास्तवमा त्यही खाले बाडो हो। तर फरक के हो भने हिजो वंशजमा आधारित हुन्थ्यो, खास एउटा थरमा आधारित हुन्थ्यो भने आज त्यो मिश्रित छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने जहाँ जग्गा जमिन कम हुन्छ त्यस्तो ठाउँमा चाहिँ यो बाडोभित्र भएको जुन त्यो ठाडो र ओटालोको कुरा छ, अहिले धेरै सहरहरूमा एउटा घरको माथि अर्को कसैले आफ्नो घर बनाएर त्यो हावाको छत मात्र किनेर घर बनाउने चलन पनि अभ्यासमा आएको छ। त्यसैले मलाई लाग्छ भोलिको दिनमा हाम्रा विभिन्न सहरहरू जहाँ चाहिँ सीमित जग्गा हुन्छ त्यो जग्गामा धेरै घर परिवारहरू एउटै घरहरीमा रहेर विभिन्न खालको छतमाथि घरहरू प्रयोग गर्दै जाने अवस्थामा कर्णाली प्रदेशको यो ओटालोको कन्सेप्ट चाहिँ त्यो बेला पनि रेलेभेन्ट हुन्छ भन्ने लाग्छ मलाई। हस्, प्रश्न गरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। पक्कै पनि आजको यो बहस अर्थपूर्ण रह्यो भन्ने विश्वास व्यक्त गर्दै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हाम्रो आयोजक साथीहरूको भनाइअनुसार हामी एकैछिन यहाँ उपस्थित भइराख्नुपर्नेछ फोटो सेसनको लागि, त्यसपछि चाहिँ हामी बिदा हुन्छौँ। धेरै धेरै धन्यवाद सबैजनालाई। धन्यवाद पहिलो सत्रका वक्ताहरूलाई। बाडो ठाडो र ओटालो
सत्रका वक्ताहरू हुनुहुन्थ्यो। कर्णाली प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाया, त्यसै गरी मानव समाजशास्त्री डाक्टर टिकाराम गौतम, जुम्लाबाट अध्यक्ष हुनुहुन्थ्यो गोविन्द नेपाली र यसलाई सहजीकरण गर्नुभएको थियो पत्रकार दिपा दाहालज्यूले। सामूहिक फोटोसँगै कर्णालीको नासो यहाँहरूको परिवार सामु पुग्नेछ भन्ने अपेक्षासहित अब भने हामीले कर्णालीको नासो प्रदान गर्ने कार्यक्रम रहेको छ र सम्पूर्ण उपस्थित वक्ता र सहजकर्तालाई नासो प्रदान गरिदिनको निम्ति कर्णाली उत्सवका अभिभावक आदरणीय नेपाल सरकारका सचिव केवल प्रसाद भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु नासो प्रदानका लागि। यहाँहरू सबैजनाले जोरदार ताली बजाइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। यो चाहिँ कर्णालीले आत्मीयता साटासाट गर्दैछ यति बेला। हस्, धन्यवाद। हस्, धन्यवाद। अब भने पैकलोको कथा सुन्छौँ हामी र उपस्थित महानुभावहरू जति पनि बुलबुले उद्यान परिसरमा छरिएर रहनुभएका महानुभावहरू हुनुहुन्छ हाम्रो कार्यक्रम स्थलमा आइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँहरू जति पनि बुलबुले उद्यान